भन्नु सकिँदैन हो। अब बिजेपीको मिटिङ हुँदा त्यता पनि त्यति नै मान्छे हेर्छु, जनता त्यति नै हुन्छ। टिएमसीको मिटिङ हुँदा पनि उता पनि त्यति नै टिएमसी आउँछ जस्तो छ। योपालि त 190% भाजपाको सरकार आउँदैछ। भाजपा किन तम्दा तपाईँको हिसाबले चाहिँ किन भाजपाकै सरकार बनिन्छ जस्तो लाग्छ? चेन्ज गर्नुपर्छ नि त, चेन्ज हुनुपर्छ नि त। मलाई बिजेपी सम्भावना, मलाई त यसो अन्दाज गर्दाखेरि भाजपा जस्तो लाग्छ। तृणमूल या भाजपा? तृणमूल हाम्रो हिसाबले त बिजेपी आउँछ। भाजपा आओस्, त्यसको जरुरी छ। भाजपाको सरकार आउँछ। किन भाजपाको सरकार आउँछ? राम्रै गर्दैछ अहिले। योपालि परिवर्तन हुन्छ जस्तो लाग्छ। बङ्गालमा विधानसभा चुनाव लगभग तय भइसक्यो र त्यसको पहिलो चरण गत 27 मार्चको दिन 30वटा सिटको निम्ति भइसक्यो। अब 1 तारिक अप्रेलको दिन दोस्रो चरणमा फेरि पनि कतिपय सिटहरूको निम्ति चुनाव हुनेछ भने पहाड तराई समतल सबैतर्फ चुनावी माहौल गर्मागर्मी भइरहेको छ। त्यसै सन्दर्भमा तृणमूल कङ्ग्रेसले खेला होबे भनिरहेको छ भने भाजपा सरकारले अर्थात् बिजेपीले परिवर्तन होबे भनिरहेको छ। तर यही खेला र परिवर्तनमा यहाँको जनता जनार्दनले के चाहन्छ त बङ्गालमा यसपालि 2021को विधानसभा चुनावमा? त्यसैको ग्राउन्ड रिपोर्ट जान्नको निम्ति अहिले हामी आएको छौँ मिरिक महकुमा अन्तर्गत तराईको बेलगाजीमा। नमस्कार दर्शकबिन, म सङ्गीत प्रधान अनि क्यामेरा पर्सन ज्याक्मे दाईको साथमा हजुरहरूले हेर्नुहुँदैछ एनबी टाइम्सको ग्राउन्ड जिरो रिपोर्ट बेलगाजी धुलिया मोडबाट। र यहाँ हामी विभिन्न जनता जनार्दनसँग जान्ने कोसिस गर्दछौँ यो 2021को विधानसभा चुनावमा उहाँहरूले कसलाई चाहन्छन्, उहाँहरूले खेला चाहन्छन् कि उहाँले बङ्गालमा परिवर्तन चाहन्छन्। र यो सन्दर्भमा हामी केही यहाँको स्थानीय बासिन्दा साथसाथमा यहाँका कतिपय दोकानदारीहरू छन्, उहाँहरूसँग बात गर्नेछौँ। आउनुहोस् उहाँसँग हामी बात गरौँ। र दर्शकबिन हामी समक्ष यहाँ एकजना यहाँको स्थानीय बासिन्दा लोहागढ निवासी हुनुहुन्छ र उहाँसँग हामी बात गर्नेछौँ। उहाँले के चाहनुहुन्छ? दाजु स्वागत छ तपाईँलाई एनी टाइम। हेलो, स्वागत छ। हजुर, तपाईँको हिसाबले योपालि बङ्गालमा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ कि योपालि खेला भएर तृणमूलले नै सरकार बनाउँछ जस्तो लाग्छ? योपालि परिवर्तन हुन्छ जस्तो लाग्छ। हजुर। किन चाहिँ तपाईँलाई लाग्छ कि परिवर्तन हुनुपर्छ अथवा हुन्छ जस्तो लाग्छ? अब किन त्यो त अब एक-एकजना अब नागरिकताको मतलब के भन्नु अलग अलग यो निर्णय छ, त्यसले गर्दा चाहिँ परिवर्तन जस्तो लाग्छ मलाई। परिवर्तन भयो भने चाहिँ कस्तो खालको चाहिँ परिवर्तन होस् भन्ने चाहनुहुन्छ बङ्गालमा? अब परिवर्तन भयो भने अब बङ्गाल अब के भन्नु, अब जहाँसुकै राम्रै होस् भन्ने मेरो चाहिँ यो धारणा छ। त्यही हो, अरू केही हो। हुन्छ, धन्यवाद। र दाजुको जस्तो मत देख्नुभयो, उहाँले परिवर्तन चाहनुहुन्छ बङ्गालमा भनी अन्यसँग पनि हामी जुड्नेछौँ र दाजु यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी बात गर्नेछौँ। दाजु तपाईँको नाम? तपाईँको हिसाबले योपालि विधानसभा चुनावमा बङ्गालमा चाहिँ के हुन्छ? खेला हुन्छ जस्तो छ कि परिवर्तन अर्थात् भाजपाको सरकार आउँछ जस्तो कि टिएमसीको सरकार आउँला? टिएमसी आउँछ जस्तो छ। किन दाजु? जस्तो यो 10 वर्षमा जस्तो टिएमसीको सरकारले जे जस्तो उन्नति गरेको छ तपाईँ त्यससँग खुस हुनुहुन्छ? दाजु यहाँ एकदम व्यस्तता भए पनि उहाँसँग हामी बात गर्नेछौँ। दाजु स्वागत छ तपाईँलाई एमी टाइम्समा। तपाईँको नाम? अर्जुन मुडाइक। हजुर अर्जुन दा, तपाईँको हिसाबले योपालि जुन चाहिँ विधानसभा चुनाव छ बङ्गालमा, त्यसमा के लाग्छ तपाईँलाई? तृणमूल कङ्ग्रेसको सरकार आउँछ कि भाजपाको सरकार आउँछ? भाजपाको सरकार आउँछ। किन भाजपाको सरकार आउँछ लाग्छ? राम्रै गर्दैछ अहिले भनेर, भाजपाको सरकार राम्रो गर्दैछ भनेर त्यो चाहिँ आउँछ अहिले। आउनु पर्यो अब त्यसको। भाजपाको सरकार आयो भने चाहिँ यो पश्चिम बङ्गालमा साथसाथमा यो पहाडी क्षेत्रमा चाहिँ के कस्तो उन्नति होस् भन्ने चाहनुहुन्छ त? यहाँ त सबै बाटो घर दुरा सबै राम्रै होस्, यसको हाम्रो सबै सुविधा होस्, पानी पात्र सबै सुविधा होस् न यसको भनेर चाहिँ हामी चाहिँ त्यो गरेको हुन्छ। भाजपाकै सरकार आओस् भन्नुहुन्छ? हजुर, भाजपाको सरकार। धन्यवाद अर्जुन दा। हामी समक्ष अझै एकजना यहाँ बासिन्दा हुनुहुन्छ, उहाँसँग हामी जान्नेछौँ। दाजु तपाईँको नाम? परितोष सिंह हो। हजुर परितोष दा, तपाईँको हिसाबले यो विधानसभा चुनाव बङ्गालमा के लाग्छ तपाईँलाई? तृणमूल कङ्ग्रेस आउँछ कि भाजपा सरकार आउँछ? भाजपा आओस्, त्यसको जरुरी छ। किन तपाईँलाई किन चाहिँ लाग्छ कि भाजपा नै आओस् भन्ने चाहिँ? भाजपा आए पनि राम्रो हुन्छ सबैको। कस्तो खालको राम्रो तपाईँ अलिकति बताइदिनुहोस् न। मतलब सबै राम्रै होस्, झगडा केचाल यो झुट झमला नहोस्। त्यो टिएमसी आए पनि झुट झमला हुन्छ, त्यो स्वार्थी टाइपको हो नि उनीहरू।
मेन कुरा सो भाजपै सरकार नै आउँछ है र धन्यवाद परितोष दा र यहाँ हामी अन्य मानिसहरूसँग पनि जुड्नेछौँ र अन्य हाम्रो यहाँ बासिन्दा र दोकानदारहरू छन् उहाँहरूसँग पनि जुड्नेछौँ यहाँ हामी समक्ष दाजु पनि हुनुहुन्छ यता आउनुहोस् न दाजु ल दाजु तपाईँको नाम परिमल सिंह तपाईँको हिसाबले यो विधानसभा चुनावमा के आउँछ होला त कुन चाहिँ सरकार आउँछ होला त तृणमूलको कि भाजपाको हाम्रो हिसाबले त बिजेपी आउँछ बिजेपी किन चाहिँ के कारण छ तपाईँको हिसाबले चाहिँ हिसाबले त अब कारण त छैन अब जसरी मान्छेहरू बात सुन्छ सबै त बिजेपी अरूले बिजेपी भन्दैछ त्यही कारण तपाईँ बिजेपी भन्नुहुँदैछ कि तपाईँको केही रिजन छ मनमै बिजेपी छ हजुर मनमै बिजेपी छ भाजपा सरकारले चाहिँ तपाईँलाई चाहिँ के गरिदिएको छ अहिलेसम्म अथवा तपाईँ हाम्रो यो वरिपरि इलाकामा चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ भाजपा सरकार नै आओस् भन्न चाहनुहुन्छ अब हेर्नुहोस् अब के गरेको छ के गरेको छैन त्यो थाहा छैन अब जसरी बिजेपी जति गरे राम्रो गरे त्यसले गर्दाखेरि तपाईँको बिजेपी नै आउँछ बिजेपी हुन्छ धेरै धेरै धन्यवाद र उहाँले पनि आफ्नो मतामत राख्नुभयो र दाजु यता आउनुहोस् त तपाईँको पनि आफ्नो मत राख्नुहोस् यो जुन चाहिँ विधानसभा चुनाव छ यसमा चाहिँ तपाईँको हिसाबले के लाग्छ तृणमूल या भाजपा किन भाजपा म त सक्दैन म त यहाँको मान्छे होइन जहाँको भए पनि बङ्गालको त हो बङ्गालको हजुर बङ्गालमा के लाग्छ तपाईँलाई तृणमूल या भाजपा तृणमूल आओस् भन्न चाहनुहुन्छ बङ्गालमा अहिले भर्खर तपाईँले भन्नुभयो भाजपा भन्नुहोस् क्लियरली भन्नुहोस् अब म फेरि एकपल्ट सोध्छु तपाईँलाई यो बङ्गाल विधानसभा चुनावमा के लाग्छ तपाईँलाई कसले जित्छ र कसले सरकार बनाउँछ जस्तो लाग्छ तृणमूल सरकार अथवा भाजपा सरकार तृणमूल सरकार किन तृणमूलले जित्छ जस्तो लाग्छ चलो केही छैन दर्शक र दर्शक मेन पोइन्ट हाम्रो यही छ र धेरैजना जस्तो भोटर्स अर्थात् मतदाताहरू उहाँहरू आफूमै कन्फ्युज छ भाजपा र तृणमूलमा भाजपाले के गरेको छ र तृणमूलले के गरेको छ र किन हामीले उहाँहरूलाई भोट दिनुपर्छ अहिलेको समयमा जसरी जब 5 वर्षमा र कुनै न कुनै समयमा भोट त आइबस्छ कुनै पनि जग्गामा जसरी यो हाम्रो भारतवर्षको हरेक प्रान्तमा प्रत्येक 5 वर्षमा भोट आउँछ भने हरेक भोटमा नै आफ्नो राजनीतिक दल राजनीतिक रोटी सेक्नेहरूले जनता जनार्दनलाई चाहिँ जति सिधा सादा जनताहरू छ उहाँहरूलाई चाहिँ एउटा लालच देखाएर एउटा कुनै पनि उहाँले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर लालच देखाउँछ र उहाँहरूले हामीलाई भोट दिनुहोस् भनेर उहाँले भोट माग्छ अगाडि पहिला उहाँहरू एकदमै जनताको अगाडि सानो भएर झुकेर उहाँहरूले जनतालाई लोभ्याउने कोसिस गर्छ भने तर जस्तो भोटमा जित्छ त्यस्तो नै हराएर जान्छ र यो हामीलाई पनि जान्नु जरुरी छ कि कुन चाहिँ सरकारलाई हामीले भोट दिनुपर्छ भोट दिनु हाम्रो अधिकार हो र यसमा चाहिँ बेलगाजीको धुलिया मोडबाट हामीले ग्राउन्ड रिपोर्ट तपाईँहरूलाई देखाइरहनेछौँ र हामी समक्ष अझै एकजना दाजा जुडिसकेको हुनुहुन्छ र दाजुको नाम विजय तामाङ हजुर विजय दा तपाईँको हिसाबले यो बङ्गाल विधानसभा चुनावमा के लाग्छ तृणमूलको सरकार बनिन्छ कि भाजपाको सरकार बनिन्छ होला खै मलाई त यसो अन्दाज गर्दाखेरि भाजपाको जस्तो लाग्छ भाजपाको है किन दादा तपाईँको हिसाबले किन चाहिँ भाजपाको सरकार नै हुन्छ जस्तो लाग्दैछ खै यो चाहिँ म त्यति साह्रो भन्न सक्दिनँ तैपनि भाजपा चाहिँ किन मनपर्छ तपाईँलाई मलाई भाजपा किन मनपर्छ भने भाजपाले धेरै कुरो राम्रो कामहरू गरेर आउनुभएको छ तर हाम्रो गोर्खा जाति साथसाथमा आदिवासी समुदायहरूको लागि होइन भनौँ यो क्षेत्रको पर्मानेन्ट पोलिटिकल सल्युसन अर्थात् गोर्खाल्यान्डको त माग अहिलेसम्म पुरा गरिदिएको छैन नि भाजपा सरकारले यसमा के भनाइ छ तपाईँको गोर्खाल्यान्डको सायद अब हुनु पनि सक्छ होला होइन मोदी हाम्रो प्रधानमन्त्री जुन भारतको हुनुहुन्छ उहाँले भन्नुभएको छ होइन गोर्खाको सपना मेरो पनि सपना हो भनेर भन्नुभएको थियो एकपल्ट यहाँ के भन्छ यहाँ खबरमा आउनुभएको टाइममा भन्नुभएको थियो भनेपछि तपाईँको हिसाबले योपालि सरकार चाहिँ हजुर बिजेपीको नै बनिन्छ हुन्छ धेरै धेरै धन्यवाद र हामी समक्ष अझै एकजना यहाँ दादा अथवा भनौँ दाजु जोडिनु भएको छ दाजु तपाईँको नाम लक्ष्मण तेलाङ हजुर लक्ष्मण दा तपाईँको हिसाबले योपालि बङ्गालमा तृणमूल कङ्ग्रेसको सरकार बनिन्छ कि भाजपाको सरकार बनिन्छ को सरकार बनिन्छ अब अहिले त भन्नु सकिँदैन हजुर हो अब बिजेपीको मिटिङ हुँदा त्यता पनि त्यति नै मान्छे हेर्छु जनता त्यति नै हुन्छ टिएमसीको मिटिङ हुँदा पनि उता पनि त्यति नै अब जनतालाई हेर्छु हो अब कता अब दुईवटा पार्टीको अब निकै अब कम्पिटिसन हुँदैछ अब यसमा त म भन्नु पनि सक्दिनँ कुन चाहिँ तर तपाईँको हिसाबले चाहिँ के लाग्छ त
अब मान्छे हेर्दाखेरि त जता माने जुनै पार्टीमा पनि जुनै जनसभामा पनि सेम देखिन्छ, त्यत्रो नै भिड देखिन्छ होइन। तर तपाईँ चाहिँ के चाहनुहुन्छ? यो 10 वर्ष जुन चाहिँ ममता सरकार तृणमूल सरकारले जो उन्नति गरिरहेछ त्यही नै बसोस् फेरि पनि भन्नु चाहनुहुन्छ र यहाँदेखिको चाहिँ अब परिवर्तन चाहनुहुन्छ त तपाईँले? होइन, अहिलेसम्म त अब सबै कुरो ठिकै चलिरहेको छ होइन, ठिकै चल्दैछ। अब झगडा पनि छैन त्यति हाम्रोतिर, अब यो साइडमा पनि ठिकै छ हो। अब यसमा अब हामी के भन्नु, अब हेरौँ अगाडि गएर के हुँदैछ। अच्छा, हुन्छ, तपाईँ भन्नु सक्नुहुन्न। ओके, केही छैन दर्शकबिन। र उहाँले जसरी भन्नुभयो र यो एउटा राम्रो पोइन्ट पनि उहाँले जो इन्डिकेसन दिनुभयो, सङ्केत दिनुभयो, जुनै जनसभामा पनि त्यतिकै नै मान्छे, जुनै जनसभामा पनि तृणमूल कङ्ग्रेसको जनसभामा पनि त्यस्तै मान्छे, भाजपा भारतीय जनता पार्टीको जनसभामा पनि त्यस्तै मान्छे, कता न कता जनता जनार्दन अथवा अर्थात् भोटरहरू मतदाताहरू चाहिँ उहाँहरू कन्फ्युज भइरहेको र उहाँहरूले सायद डिसाइड गर्नु नसकेको हुनसक्छ। तर अहिलेको जनता त्यति मूर्ख पनि छैनन्। र यसै क्रममा हामी यही बेलगाजीको धुलिया मोडमा यो ग्राउन्ड जिरो रिपोर्ट हामी गर्नेछौँ र यहाँको जनता जनार्दनले के चाहन्छ त त्यो हामी बात गर्नेछौँ। र यहाँ हामी समक्ष एकदमै उहाँ एकदमै भनौँ एक्सपिरियन्स अङ्कल हुनुहुन्छ, बुजुर्ग अङ्कल हुनुहुन्छ। उहाँद्वारा हामी जान्ने कोसिस गर्दछौँ। उहाँ दोकानदारीमा व्यस्तता हुँदा पनि उहाँको सानो समय म लिन चाहन्छु। तपाईँलाई स्वागत छ एनबी टाइम्समा। र तपाईँको नाम? परिमल दे। हजुर, तपाईँको लगभग उमेर कति भयो होला? 71। तपाईँको 71 वर्ष भयो है। भनेपछि लगभग तपाईँले धेरै वर्षदेखिको भोटहरू गरेर आइरहनु भएको छ होइन। यो पालि जुन चाहिँ विधानसभा चुनाव बङ्गालमा आइसकेको छ, 17 तारिक यसको मिति तय भएको छ। यसमा चाहिँ के लाग्छ तपाईँलाई कि बङ्गालमा विधानसभा चुनावमा तृणमूल कङ्ग्रेस आउँछ या भाजपा सरकार आउँछ जस्तो लाग्छ? ওইটা কি করি বলবো, ওইটা তো আপনার হিসাবে কি লাগে, মানে তৃণমূল কংগ্রেস আসবে না ভাজপা আসবে? আমার তো মনে হয় বিজেপি আসার সম্ভাবনা। বিজেপি আসার সম্ভব আছে। মানে কেন, মানে কেন যে লাগে যে আপনাকে বিজেপি আসবে? এইবার এটা আমি এমনি আইডিয়া করলাম আর কি। আইডিয়া করলেন মানে আপনিও মানে চান যে মানে পরিবর্তন হোক? হ্যাঁ, পরিবর্তন হোক, এটা আমরা চাই। আচ্ছা, মানে 10 বছর টিএমসিকে দিয়েছি আর তারপর এই বছর আমরা ভাজপাকে দিই বা পরিবর্তন, এই আর কি परिवर्तन चाहन। ठिक छ, धन्यवाद। र दर्शकबिन्दु उहाँले जसरी आफ्नो यत्रो वर्षको उहाँको एक्सपिरियन्स, यत्रो वर्षको उहाँको एउटा 71 वर्ष पुगिसक्यो, उहाँले धेरैवटा भोटहरू दिइसकिसक्यो है, मतदान गरिसक्यो र त्यसको एक्सपिरियन्सले पनि उहाँले यो पालि चाहिँ राज्य सरकारमा चाहिँ परिवर्तन आओस् भन्ने उहाँले सोचिरहनु भएको छ। र कता न कता यहाँको तर पनि यो बेलगाजी धुलिया मोडको जनताहरू सायद आफ्नो मतामत राख्नुमा उहाँहरू डराइरहेको छन्, कतराइरहेको छन्। तर पनि यसैमा उहाँहरूले यसरी ग्राउन्ड सर्वे रिपोर्टमा जब हामी यो आउनुभन्दा अगाडि धेरै हामीले यहाँ जनता जनार्दनहरू देखेको थियौँ, तर अहिले यहाँ धेरैजनाहरू हामीले देखेको छैनौँ, तपाईँहरूले पनि देखिरहनु भएको छ कि। तर पनि अझै पनि हामी जान्ने कोसिस गर्दछौँ कि यहाँको जनता जनार्दनहरूले के चाहन्छ। र दर्शकबिन्द यसै क्रममा हामी यहाँ अझै अर्को दोकान साथसाथमा यहाँको स्थानीय बासिन्दाहरूसँग जोडिसकेको छौँ र हामी समक्ष अझै एकजना दाजु हुनुहुन्छ। दाजु, तपाईँको नाम? उत्तम सेन। हजुर, स्वागत छ तपाईँलाई एनबी टाइम्समा है। अनि तपाईँको हिसाबले अहिले अब यो विधानसभा चुनावमा तपाईँलाई के लाग्छ, तृणमूलको सरकार बनिन्छ या भारतीय जनता पार्टी अर्थात् भाजपाको सरकार बनिन्छ? दाजु, तपाईँको हिसाबले? भाजपा। किन उत्तम दा, तपाईँको हिसाबले चाहिँ किन भाजपाकै सरकार बनिन्छ जस्तो लाग्छ? चेन्ज गर्नुपर्छ नि त, चेन्ज हुनुपर्छ नि त। अच्छा, चेन्ज गर्नुपर्छ। कस्तो खालको चेन्ज चाहनुहुन्छ त तपाईँले? डेभलप, त्यही चाहियो, अरू सबै त्यही चाहियो। डेभलप चाहियो, सबतिर बाटोतिर घाटोहरू सबतिर राम्रो होस्। हजुर हजुर, अलिक भनेपछि भारतीय जनता पार्टी अर्थात् भाजपै आओस् भन्ने चाहनुहुन्छ? र किन भाजपाले जस्तै यो क्षेत्रलाई लिएर होइन एउटा वादा गरेको थियो, 11 जनजाति र गोर्खाल्यान्डको वादा गरेको थियो, तर अहिलेसम्म पनि पुरा गरेको छैन नि? अनि गरेको छैन, चाहे जिते पनि गर्छ कि? अच्छा, जित्यो भने गर्छ, आशा चाहिँ छ। आशा छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ चाहनुहुन्छ परिवर्तनै चाहनुहुन्छ, भाजपाकै सरकार आओस् भन्ने चाहनुहुन्छ? हुन्छ, धेरै डेभलप होस्। हजुर, अरू के? गोलदुगीलाई फेसिलिटी होस्, बाटोघाटो होस्, घरबारी होस्, राम्रोसँगले शान्तिले काम होस्, त्यही चाहिन्छ। अहिले चाहिँ कस्तो तृणमूलको सरकारमा चाहिँ के त्यस्तो केही असुविधाहरू छ?
छैन यति माने अहिले माने चेन्ज हुँदै हुँदै गयो भने चाहिँ राम्रो हुने थियो राम्रो हुन्छ एउटै राम्रो हुँदैन हजुर चेन्ज हुनु राम्रो हो जुन चिज पनि हुन्छ उत्तम दा धन्यवाद र उहाँले एउटा पोइन्ट बताउनु भयो चेन्ज हुनु जरुरी छ किन भन्दाखेरि हामीले पनि देखिरहेको छौँ कि कुनै पनि राज्य अथवा कुनै पनि एउटा राज्यमा चाहिँ लगातार एउटै सरकार बनिँदाखेरि उहाँहरूले धेरै विकासहरू नगरेको तसर्थ चेन्ज भयो भने विकास हुने उहाँले एउटा पोइन्ट बताउनु भयो र अन्य एकजना दाजु हुनुहुन्छ उहाँसँग पनि हामी जुड्नेछौँ र दाजुलाई हामीले यहीँदेखिको नै सम्बोधन गर्नेछौँ र उहाँ एकदमै बाहिर नै निस्किनु भयो धेरै धेरै धन्यवाद र दाजु तपाईँलाई स्वागत छ एनबी टाइम्समा तपाईँको नाम मेरो नाम अनिल तिवारी हजुर अनिल दा अलिकति यता आउनु यो फुलहरूले अलिकति भयो अनिल दा तपाईँको हिसाबले योपालि तृणमूल कङ्ग्रेसको सरकार बनिन्छ कि बङ्गालमा भाजपाको सरकार बनिन्छ त योपालि त 190% भाजपाको सरकार आउँदैछ तर जति चेन्ज भएको प्रत्येक 5 सालमा चेन्ज हुनुपर्ने जति चेन्ज हुन्छ जस्तो साउथ इन्डियामा प्रत्येक 5-10 इयरमा चेन्ज हुन्छ अनि कस्तो डेभलप भएको छ त्यहाँ बाटो घाटो पानीको सप्लाई चेन्ज भयो भने अरूले देखाउँछ नि अरू सरकारले देखाउँछ म योभन्दा राम्रो डेभलप गरौँ त्यसले गर्दा प्रत्येक 5 सालमा चेन्ज हुनुपर्छ तपाईँको हिसाबले चाहिँ योपालि भाजपाको सरकार आओस् साथसाथमा प्रत्येक 5 वर्षमा नै चेन्ज हुनुपर्छ भन्ने हजुर मेरो भनाइ यो छ जति चेन्ज हुन्छ त्यति डेभलप हुन्छ जस्तो हाम्रो साउथ इन्डिया हजुर हजुर प्रत्येक 5 साल 10 सालमा चेन्ज हुन्छ त्यहाँ सरकार जति चेन्ज भयो त्यति डेभलपिङ र योपालि परिवर्तन भएपछि चाहिँ कस्तो कस्तो परिवर्तन चाहनुहुन्छ त बङ्गालमा चाहिँ तपाईँले र स्पेसली यो एरिया बेलगाजी एरिया लिएर चाहिँ अब हाम्रो एरियामा तपाईँको एक त ल्यान्डको लागि प्रयासरत छ त्यो पहिला त भएन किन मेजोरिटी भएन बङ्गालमा योपालि मेजोरिटी भयो भने चाहिँ केही हुनसक्छ जस्तो जिटिएलाई लडायो आपसमा दाजुभाइले लडायो तर केही भएन तर योपालि चाहिँ मेजोरिटीमा आयो भने चाहिँ केही न केही हुन्छ मेजोरिटी भन्नाले मतलब फुल भाजपाको सरकार अच्छा अच्छा 240 केन्द्रमा पनि भाजपा र यहाँ राज्यमा पनि भाजपा 240 प्लस हजुर मतलब 240 मेरो ख्यालमा अच्छा तपाईँको हिसाबले 240 भन्दा बेसी बेसी हुनुपर्ने अच्छा हुन्छ अनिल दा धेरै धेरै धन्यवाद आफूले मत राख्नुभयो र दर्शकवृन्द तपाईँहरूले देख्नुभयो यो मिरिक महकुमा अन्तर्गत तराईको बेलगाजी धुलिया मोडबाट बाटोदिनको यता जिटिए बाटोदिनको उता बङ्गाल तर पनि यहाँको धेरै जस्तो जनता जनार्दनहरूले कता न कता उहाँलाई लागिरहेछ यो पालि परिवर्तन हुनुपर्छ र हुन्छ भन्ने उहाँहरूको एउटा विचार हामीले बेसी जस्तो देख्यौँ भने तपाईँहरूलाई पनि कृपया गरेर भोट दिनु अगाडि कृपया गरेर कुन चाहिँ सरकारले हामीलाई राम्रो गर्छ अथवा जे पनि तपाईँहरू चाहनुहुन्छ त्यो गर्छ तपाईँहरूले कृपया गरेर यो बुझेर जानेर कृपया गरेर भोट गर्नुहोला र कतै उहाँहरूले फेरि पनि यो भोटको अगाडि कुनै ललिपप त दिइरहेको छैन तपाईँहरूलाई त्यो ललिपप हेरेर चाहिँ तपाईँहरूले पनि कृपया गरेर भोट नगर्नु होला सही सरकार चुन्नुमा तपाईँहरूको पनि एउटा जिम्मेदारी हो हाम्रो पनि जिम्मेदारी हो तसर्थ तपाईँहरूलाई यसरी नै ठाउँ ठाउँका ग्राउन्ड जिरो रिपोर्ट हजुरहरू समक्ष राख्नेछौँ योभन्दा अगाडि हामीले पानीघाटाको राखेका थियौँ र अहिले बेलगाजीको राखिरहेका छौँ र अन्य पहाडी क्षेत्रहरूको पनि ग्राउन्ड जिरो रिपोर्ट हामी तपाईँहरू समक्ष राख्नेछौँ र यसरी नै ग्राउन्ड जिरो रिपोर्ट साथसाथमा अन्य अपडेटहरू पाउनका निम्ति तपाईँहरूले यदि हाम्रो एनबी टाइम्स फेसबुक पेजको प्रत्यक्ष प्रसारण साथसाथमा रेकर्डेड प्रसारणहरू कृपया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला साथसाथमा हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि चाँडैभन्दा चाँडै गरिदिनु होला भन्दै म बिदा लिन चाहन्छु हजुरहरूले हेर्नुहुँदै थियो एनबी टाइम्सको यो ग्राउन्ड जिरो रिपोर्ट बेलगाजीबाट धन्यवाद।